सञ्चालन गर्नुभन्दा अगाडि हाम्रो मेयर साहबलाई चाहिँ आफ्नो स्थान भनौँ न होइन सभा अध्यक्षको रूपमा चाहिँ आफ्नो स्थान ग्रहण गरिदिनुहोस् म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हाम्रो स्वास्थ्य शाखाबाट आउनुहुने हाम्रो पुलिस नेता सरलाई पनि आफ्नो एउटा स्थानमा बस्ने हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो कार्यक्रम भनेको चाहिँ एचआईभी सङ्क्रमितहरूको गुणस्तरीय जीवन भन्ने हाम्रो जुन नारा रहेको छ र त्यसमा चाहिँ हाम्रो कार्यक्रमहरू जीविका पार्जन सहयोग शैक्षिक सामग्री वितरण र खाद्यान्न वितरण भनेर हामी बसिरहेका छौँ होइन। र धरान पोजिटिभ तपाईँको 2062 सालमा चाहिँ स्थापना भएर हालसम्म चाहिँ एचआईभी सम्बन्धी चाहिँ महिला पुरुष बालबालिका र तेस्रो लिङ्गीहरूको उहाँहरूको हक अधिकार र साथै उहाँहरूको स्वास्थ्य शिक्षा होइन र पोषणको जुन पहुँचलाई चाहिँ अभिवृद्धि गराउने हिसाबले चाहिँ यो कार्यक्रमहरू चाहिँ धरान नगरपालिकाको सहकार्यमा चाहिँ गरिरहेको छ। यसमा चाहिँ अब कस्तो हाम्रो अब के के कार्यक्रमहरू छ भनेर अब चाहे सबैलाई थाहा भइ नै हालेको छ होला। हामीले चाहिँ एउटा एचआईभी सङ्क्रमितहरूलाई मात्र नभएर उहाँहरूको परिवारदेखि लिएर उहाँहरूको बालबच्चा होइन लाई चाहिँ उहाँहरूको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने बारेमा चाहिँ हामीले त्यो सम्बन्धी नै कार्यहरूलाई चाहिँ गरिरहेका छौँ। र उहाँहरूको यति गर्दा गर्दै पनि उहाँहरूले जुन पहुँचमा कमी भएका कुराहरूलाई पनि हाम्रो नगरबाट हाम्रो सरकारबाट पनि होइन उहाँहरूले चाहिँ दिनुभएको भएको छ होइन। जस्तो नेपाल सरकारले नि शुल्क रूपमा औषधि वितरण गरिरहेको छ भने त्यही कार्यमा चाहिँ हामीले उहाँहरूलाई सहकार्य गर्नका लागि एउटा पुलको निर्माण गरेर उहाँहरूलाई हामीमा भएको जुन सेवाग्राहीहरूलाई सेवामा पहुँच बढाउनका लागि सरकारसँग लिङ्क गराउने कार्यहरू पनि हामी गरिरहेका छौँ। र आजको यस कार्यक्रममा चाहिँ हाम्रो मेयर सरलाई पनि आफ्नो छोटो मिठो मन्तव्य दिन सिस्टरहरू हाम्रा चाहिँ स्वास्थ्य महाशाखा प्रमुख नगरपालिका प्रमुख लगायतका सबैजना पत्रकार साथीहरू खुसी लागेको छ यहाँहरूसँग यो कार्यक्रममा भेट हुन पाइयो। कहिलेकाहीँ हामी कहीँ कतै भेटिएको पनि होला होइन देखादेख भएको पनि कहीँ कतै होला धेरै टाढो बस्दैनौँ हामी धरानले ठुलो पनि छैन। कहिलेकाहीँ यस्तो कार्यक्रमहरूमा नगरपालिकाभित्रै हुँदाखेरि चाहिँ म पनि आउने गर्छु त्यस्तै कार्यक्रमहरू परेछ महत्त्वपूर्ण कार्यक्रम छ। जनचेतना सबैभन्दा ठुलो कुरा जस्तो मलाई चाहिँ लाग्छ र जनचेतना पनि फैलाउनुपर्छ। जनचेतना फैलाएर हामी कसरी चाहिँ नि होइन विभिन्न खालका समस्याहरूबाट हामी टाढा रहन सक्छौँ रोग व्याधिबाट कसरी हामी टाढा रहन सक्छौँ रोग लागिसकेपछि हामीले त्यसलाई कसरी रिकभर गर्न सक्छौँ कसरी फेरि पुनः हामी स्वास्थ्यमा फर्कन सक्छौँ हाम्रो यी कुराहरू बारेमा छलफल हुनु जरुरी छ। छलफलले एउटा निचोड निकाल्छ है हरेक शब्द हामीले बोलेको कुराले कि त जानकारी दिनुपर्छ है कि त केही न केही गरौँ भन्ने सन्देश दिनुपर्छ आह्वान गर्नुपर्छ भन्छु म चाहिँ। हामी दिनमा कति शब्द बोलिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म सबै याद गर्ने भने हजारौँ लाखौँ शब्द बोलिरहेको तर त्यो शब्दमा प्रभाव छैन किन भन्दाखेरि हामी चाहँदो भन्दा नचाहँदो छ गफ गरिरहेको त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरू चाहिँ चाहने चाहिने कुराहरूमा गफ गर्ने कार्यक्रमहरू भएको कारणले यसको महत्त्व अत्यन्तै धेरै छ भन्ने ठान्छु म। र यो छलफलमा उपस्थित हुनुहुने सबैजना महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँनिर त्यो एउटा कार्यक्रम रहेछ जीविका उपार्जनमा सहयोग भनेको छ है जीविका उपार्जनमा सहयोग अब यो यहाँ होला यहाँ अब यहाँको थिम एउटा होला मैले फेरि अर्को कुरा चाहिँ बुझेको हुन सक्छु। अब जीविका भन्ने बित्तिकै होइन गाँस दस कपासको कुरा आउँछ है हामी भात खाना पाइराखेको छौँ कि छैनौँ हामी बस्ने घर होइन कस्तो छ बा चुइराखेको छ कि बा खोलामा बसिराखेको छौँ कि है कस्तो स्थितिमा आफ्नो घर छ हामीले खाने खानाको स्तर कस्तो छ के छ भन्ने कुराहरू है हामी
चाहिँ नि तपाईको अब विशेष गरी चाहिँ जाडोमा है हामीसँग चाहिँ नि पर्याप्त कुरा कपडाहरू छन् छैनन् भन्ने कुराहरू लाई समेट्नु पर्छ भन्छु म चाहिँ यो सहयोग भनेर जुन आइसकेपछि जीविका भन्ने बित्तिकै गाँस बाँस पर्लास् होइन सहयोग भन्ने बित्तिकै चाहिँ अब त्यो जिन्सी नै दिएर मात्रै पनि सहयोग हुँदैन कहिलेकाहीँ चाहिँ मान्छेले दुःख चाहिँ बुद्धि नभएर पाइराखेको हुन्छ हामी के रहेछौँ भन्दाखेरि नि अलिक धेरै बोल्ने जस्तो पनि भइराखेको होला नि आउँछ छ जस्तो लाग्छ तर कहिले कहिले अब हामी चाहिँ फेरि बोल्ने मान्छे कि बोलेको बोलेको तिमी आएकै थाहा हुँदैन रहेछ नि घरिघरि म चाहिँ आफ्नो कुरा सुन्ने मान्छेले सोध्ने गर्छु कि कतै बोलेको भइसक्यो भनेर हो त हामी त दिनभरि भए पनि बोलिहाल्छौँ त्यो बोल्दै नै आएको हो कि अनि ए दिनभरि बोल्यो बेलुकाकोमा बोल्यो फेरि बेलुका पनि अलिअलि यसो सुन्दै फेरि बिहानदेखि सुरु गरिहाल्यो होइन धेरै बोल्छौँ बोर लाग्यो भने चाहिँ बोर भयो भन्नु है अलिकति सुनाउनु मन लागेको कुरालाई चाहिँ के छ भने अब कहिलेकाहीँ चाहिँ मान्छेले बुद्धि नभएर दुःख पाएको हुँदो रहेछ क्या मान्छेले मैले यसो बुझेँ हो त म त्यत्रो विद्वान त होइन एउटा चाहिँ बुद्धि नभएर दुःख पाएको रहेछ एउटा चाहिँ मेहनत नगरेर दुःख पाएको रहेछ बुद्धि चाहिँ छटाउन तर हात खुट्टा चलाउँदैन गफै मात्रै गर्छ भने पनि हामी दुःख पाउँदो रहेछ फेरि हात खुट्टा मात्रै चलाइराख्छौँ बुद्धि छैन भने मर्निङ वक गएको जस्तो हुँदो रहेछ मर्निङ वक हिँडेको मान्छे कहीँ पनि पुग्दैन पुग्छ पनि जता जाँदा है हिँडेको छ हिँडेको छ असिन र पसिन होइन हुन त स्वास्थ्यको लागि उसले एक्सर्साइज गरेको तर मर्निङ वकको गन्तव्य हुँदैन क्या बिहान हिँड्छ हिँड्छ जता घुम्दा भयो छाताचोक जाँदा भयो यता जाँदा भयो चले चाहिँ राख्नु पऱ्यो होइन एउटै कोठामा उभिराख्दा पनि त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ हामीले गर्दै गरेको मेहनत चाहिँ सही ठाउँमा हामीले मेहनत गर्दैछौँ कि छैन भन्ने कुरा पनि हामीलाई चाहिँ थाहा हुनु पर्दो रहेछ यो दुईवटा होइन हाम्रो बुद्धि र चाहिँ नि भनौँ न त्यो खालको शिक्षा र ज्ञान र चाहिँ नि यता हामीले श्रम गऱ्यौँ भने हाम्रो त्यो गाँस बाँस कपास त्यो तिनवटा कुरा हामीले जो गर्न सक्छौँ र यतिमा त्यति जो मात्रै होइन हामीले अरूलाई सहयोग गर्ने पनि हामी हुन सक्छौँ भन्ने मलाई लाग्छ अर्को कुरा चाहिँ हामी नेपालीले दुःख पाउनु कारण चाहिँ इमान्दार नभएर यहाँ के रहेछ भन्दाखेरि हुन त त्यसो हुँदाखेरि अब यो कोठामा बस्ने हामी पनि इमान्दार छैनौँ भन्नु खोजेको होइन मैले है यहाँ हामी सबै इमान्दारै इमान्दार भेला भएको होला फेरि यहाँ बस्ने मात्रै इमान्दार अरू चाहिँ बेइमान भनेर फेरि गाली नगर्नु होला मिडिया पनि छ यहाँ भन्न खोजेको सरदरमा हेर्दाखेरि नेपालीले चाहिँ ठग्न खोज्दो रहेछ क्या है सरदरमा हेर्दा चाहिँ ठग्न खोज्दो रहेछ कसरी म ठगौँ है नेताले पनि ठग्ने कर्मचारीले पनि ठग्ने ठेकदारले पनि ठग्ने है सबैले ठग्ने ठग कसरी ठगौँ भन्ने चाहिँ खालको हुँदो रहेछ है अनि त्यसलाई चाहिँ एउटा त्यो अलिकति नराम्रो शब्द भनौँ मा चाहिँ मुर्गा बनाउने भनेर उहाँले उहाँलाई मुर्गा बनाउनु खोजिरहेको हुन्छ उहाँले उहाँलाई पनि मुर्गा बनाउनु खोजिरहेको हुन्छ घुम्दै घुम्दै आउँछ मैले उहाँलाई मुर्गा बनाएको छु अनि घुम्दै आएर फेरि उहाँले मलाई मुर्गा बनाउनु भन्नु मतलब ठग्ने क्या मैले उहाँलाई ठग्ने उहाँले उहाँलाई ठग्दै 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 गएर हाम्रो मान्छेले फेरि मलाई ठग्ने जस्तै म योजनाको कुराहरू गर्छु एक वर्षमा सिद्ध्याउनु पर्ने काम सात वर्षसम्म पनि सिद्ध्याउँछ के गर्न खोजेको है के गर्न खोजेको भनिसकेपछि हामीले एक वर्षमा गर्नुपर्ने काम सात वर्ष लगाइसकेपछि देश कति पछि परेको छ यो चाहिँ कस्तो पनि ठग्ने कारणले गर्दा यस्तो भएको त्यसले गर्दा हामी मैले यहाँ लामो कुरा जोडेँ भन्न चाहेको चाहिँ हामी इमान्दार छौँ है काम गर्नको लागि लाज मान्नु म अघि बिहानभरि गोबर छोएर आएको खोर्सानी रोप्दैछु है धरान उपमहानगरपालिका अब यसरी भन्नु धरान धरान उपमहानगरपालिकाको प्रमुख पदीय हिसाबले मभन्दा ठुलो मान्छे छैन धरानमा मै हो लास है त्यो उचाइमा बसेको मान्छेले गोबर किन छोएर आएको होइन हातमा त गोबर गनेर आएको छ सुन्ने हो त्यति त विश्वास गर्नुपर्छ भन्नुको मतलब काम सानो हुँदैन काम सानो हुँदैन है काम कामलाई माया गर्नुपर्छ
त्यस पछाडी चाहिँ हाम्रो जीविका आफै राम्रो हुन्छ है, काम र कामलाई माग हुन्छ। अर्को शैक्षिक सामग्री वितरण पनि रहेछ यहाँ, र अर्को चाहिँ खाद्यान्न वितरण वितरण पनि रहेछ। अब सरकार भनिन्छ, सरकार भनेको वास्तवमा गरिब दुखीको लागि हो, मैले बुझेको छु। धनी त धनी छँदैछ होइन, धनी त धनी छँदैछ, सबल त सबल छँदैछ, तर गरिब दुखीको साथमा सरकार हुन्छ। म चाहिँ त्यो मान्यता राख्दछु, र मेरो बोली व्यवहार, मेरो गीतहरू, मेरो कविताहरूले पनि त्यही नै भनिरहेको। तर गरिब दुखी सधैँ गरिब दुखी नै भइराख्नु हुँदैन, गरिब दुखी होइन धनी र सुखी पनि बन्नुपर्छ। त्यसको लागि सरकारले विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ, हामीले विभिन्न तालिमजन्य कार्यक्रमहरू पनि ल्याइरहेको छ। मान्छे किन काम गर्दैन भन्दाखेरि उसलाई चाहिँ सिप हुँदैन रहेछ क्या हातमा, हातमा सिप नभइसकेपछि, तालिम नभइसकेपछि उसले काम गर्न चाहँदैन रहेछ, उसलाई केही गर्न आउँदैन। त्यसले गर्दा तालिम तथा प्रशिक्षणका कार्यक्रमहरू पनि यसपालि यो साल चाहिँ हामीले बाक्लो ल्याउँदैछौँ, यहाँहरूलाई पनि हामी जानकारी गराउँछौँ। धरान सन्धानको सहर हो भनेर अहिले चिनिएको छ, त्यो सबैभन्दा मुख्य श्रमदा नै मै हो, धरानको सबभन्दा ठुलो मजदुर नै मै हो है। तपाईँहरू काम गर्न आउनुहुन्छ, काम गर्दाखेरि हुनु त सन्धान गर्दाखेरि पैसा चाहिँ पाउँदैन, तर मनमा एउटा सुकुन चाहिँ निस्छ क्या, आत्मसन्तुष्टि चाहिँ एउटा राम्रो खालको आत्मसन्तुष्टि निस्छ, मजाले निद्रा लाग्छ। मैले मेरो देशको लागि केही गरेँ भन्ने चाहिँ लाग्दो रहेछ है, निस्वार्थ भावले मैले मेरो देशको लागि, मेरो धरानको लागि केही मैले गरेँ भन्ने भावना चाहिँ मनमा आउँदो रहेछ। र म यहाँलाई सन्धानमा आउनको लागि होइन आह्वान गर्न चाहन्छु। र यो आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, जुन कार्यक्रममा छलफलहरू यहाँ पक्कै पनि हुन्छ होला, यहाँको छलफलमा बस्न सक्याउँदिनँ होइन, किनभने त्यहाँ माथि फेरि कोठा बाहिर यी मान्छे हुनुहुन्छ है, अब त्यहाँ गएन भने फेरि नाराज हुन्छ। त्यसले गर्दा यति भन्न चाहन्छु, र यहाँहरू सबैको होइन सुस्वास्थ्य कामना गर्दछु, हामी सबै मिलौँ है, सबै मिलेर हाम्रो जीवनलाई हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो होइन बनाउने एउटा चाहिँ यात्रामा हामी सबै लाग्यौँ। यो कार्यक्रममा मलाई धरान पोजिटिभ समूह, के अरे धरान बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, र उपस्थित सबै सहभागीहरूलाई धन्यवाद दिँदै